सकासँग नि मासु सबै यही धुने हो मक्का पनि धुने बेला त बेला र मक्का धुने जान्छ अर्को नि तरकारी झानेर हो एकैचोटि कस्तो टाउको पनि दुखेछ आज ल टोली गयो ढुटाउने त्यो सबै ढुङ्गा ढुटाउनु पर्छ होइन अनि सकेपछि पनि बोक्नुपर्छ दुईजनाले लाउने कि चारजना दुई टर्निङ हुन्छ टर्निङ घुमाउनुपर्छ एक टर्निङ यो अलिक सानो पर्छ यो ठुलो अलिक तल गयो के यतिका त घाँसो पनि यति छिटो सकिँदो रहेछ अनि ल भयो उपल्लो होचो पनि त्यतिकै ठिकै हुन्छ होला ढुङ्गा माइन्ड क्र्याक उमेश छ त हाफ माइन्ड फुल दिमाग फोन आयो सानो फोन किन नबोल्नु भएको हेलो यस्तो महत्त्वपूर्ण हो लागेन बिस्तारै घरमा जान्छ के को लागि हौ आइपुग्ने अरे केटाहरू र हो भनेकोलाई माया लाग्दैन हो माया लाग्दैन हो मलाई मसलाहरू ल्याइदिनु नि अनि टोटिया राख्नु नि मासु हेर्नु त्यहाँ भिखेदाई मासुहरू कस्तो छ केटाले खेती पाउँदैन तेरो बुढीले तेरो बुढीले गाली गर्छ होला साले ल सकिगयो लाग्ने बनाइदिरहेको चक्की केटाले के र टिभी काटेर बिगारिदियो ढङ्गसाई बनाइदिन्छ कराई बसाउनु नि दाउरा निस्माको देख्दै झन्डै बन्चुरै बिगारिदियो नि अलिक तेल खोर भइदियो प्याजमा त तेल ल यो लगाएर एकछिन चलाउनु नि एकचोटि अलि लड्छ यो एउटा किसान बोलेपछि अरू दायाँ गर्नु जानिँदैन तिम्रो कसम हो म गएँ नि बरु म झुन्डी मर्छु कहाँ दिन्छ मैले टेन्सन आउँछ
मिसाइले भात पासी त तेरो आएको छ पानी पनि ल्याउन मिसिन टेपार टिप्नु पर्यो पस्किन्थ्यो खानुपर्छ अलिक तातो भएछ अझै म भुइँदेखि हान्नु पर्यो फर्स्ट टाइम केटोले पस्केको भात खाएको तातो छ अरे छिटै बुझेन त्यो चिसो चाहिँ ल्याउनु त मसला भयो भरे आउँदाखेरि नहोस् न सक्सी राखेको के जहाँ ठप्छ टोपकोले तान्दैन रस खान्छ भाइ जक्का पात त नसक्ने नसक्ने यो यस्तो उठाउनु सजिलो नि त लाग्दैन